A ray of light is refracted through a prism of angle 60 degree. Find the angle of incidence so that the emergent ray just grazes in the second phase. Hello students, question screen मा देखिरहेको छु र क्वेशन छ क्लास 11 फिजिक्स अप्टिक्स बाट. यो क्वेशन को सल्युसन को लागि मैले फिगर ड्रा गरेको छु जसमा एंगल अफ प्रिज्म को भ्यालु छ 60 डिग्री. लाइट रेज फर्स्ट फेस अफ द प्रिज्म XY मा एंगल I बनाएर इन्सिडेन्ट गर्दैछ भने एज यु नो दैट प्रिज्म मेड भएको छ ग्लास बाट र सराउन्डिङ मा छ एयर. लाइट रे पोइन्ट O मा एयर देखि ग्लास मिडियम मा इन्टर गर्दैछ. दैट इज रेयरर देखि डेन्सर मिडियम मा लाइट रेज ट्राभल गर्यो भने ड्यू टू द रिफ्र्याक्सन अफ लाइट इट बेन्ड्स टुवर्ड द नर्मल र लाइट रेज ले नर्मल n1 n2 मा बनाएको एंगल अफ रिफ्र्याक्सन लाई r1 ले सिम्बलाइज गरे. अगेन लाइट रेज another surface of the prism एक्सेट मा गएर फल गर्दाखेरि सेकेन्ड सर्फेस मा नर्मल n3 n4 सँग बनाउने एंगल अफ इन्सिडेन्स लाई r2 भनेर सिम्बलाइज गरे भने क्वेशन मा दिएको छ लाइट रेज सेकेन्ड सर्फेस बाट जस्ट ग्रेज भएर बाहिर निस्क्यो अरे. ग्रेजिङ हुनु भनेको अलोङ दी सर्फेस पास हुनु, दैट इज नर्मल सँग 90 डिग्री बनाएर पास हुनु रहेछ. क्वेशन मा पनि त्यही दिएको छ. इमर्जेन्ट रे सपोज गरेर यो E र यो पोइन्टलाई मैले R लेखे. क्वेशन मा इमर्जेन्ट रे ग्रेज भएर निस्किन्छ भन्नुको मिनिङ नर्मल n3 n4 सँग 90 डिग्री बनाएर अलोङ दी सर्फेस पास हुँदो रहेछ. त्यसो भए यो केसमा इमर्जेन्ट एंगलको भ्यालु हुँदो रहेछ 90 डिग्री. क्वेशन मा सोधेको छ लाइट रे सेकेन्ड सर्फेस एक्सेट बाट ग्रेजिङ इमर्जेन्ट गर्छ भने इन्सिडेन्ट एंगलको भ्यालु कति हो फर्स्ट फेसको लागि भनेर सोधेको छ. यो क्वेशनको सल्युसनको लागि चाहिँ लाइट रेज को प्रपर्टी थ्रु दी प्रिज्म थाहा पाउनु पर्छ. जहाँ एंगल अफ प्रिज्म A को भ्यालु लेख्नु पर्यो भने अलवेज इक्वल हुन्छ r1 प्लस r2 सँग. एंगल अफ प्रिज्म इज इक्वल टु सम अफ एंगल अफ r1 एन्ड r2 हुन्छ भने क्वेशन मा दिएको छ A को भ्यालु 60 डिग्री व्हिच इज एंगल अफ प्रिज्म. इमर्जेन्ट एंगल को भ्यालु थाहा भयो 90 डिग्री. देन फर्स्ट मा r2 को भ्यालु क्याल्कुलेट गर्नुपर्छ. पोइन्ट R को एबाउट मा रिफ्र्याक्टिभ इन्डेक्स निकाल्यो भने जसमा थाहा छ हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स म्यू को भ्यालु अलवेज रेशियो अफ साइन एंगल अफ इन्सिडेन्स टु द साइन एंगल अफ रिफ्र्याक्सन हुन्छ. पोइन्ट R को एबाउट मा इन्सिडेन्ट एंगल निकाल्नु पर्यो भने लाइट रेज OR ले रिप्रेजेन्ट गर्छ इन्सिडेन्ट रे. दैट्स व्हाई इन्सिडेन्ट एंगल को भ्यालु हुने रहेछ sin R2 बाइ साइन एंगल अफ रिफ्र्याक्सन निकाल्नु पर्यो भने पोइन्ट R को एबाउट मा रिफ्र्याक्टेड रे भनेको RE र रिफ्र्याक्टेड रे ले नर्मल सँग बनाएको एंगललाई सिम्बलाइज गरेको छु E ले. दैट्स व्हाई sin E हुने रहेछ. बट अहिलेको लागि रिफ्र्याक्टिभ इन्डेक्स अफ व्हिच मिडियम भनेर निकाल्नु पर्यो भने चाहिँ लाइट रेज ग्लास देखि एयर मा पास हुँदैछ. लाइट रेज एयर मिडियम मा गएर बेन्ड हुँदैछ भने एयर को रिफ्र्याक्टिभ इन्डेक्स आउँछ विथ रेस्पेक्ट टु प्रिभियस मिडियम दैट इज ग्लास. लाइट रेज ग्लास देखि एयर मा जाँदैछ भने एयर को रिफ्र्याक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु ग्लास. और क्वेशन मा भ्यालु दिएको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर को लागि. तर फर्मुला मा रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास आयो भने अब यसमा हामी फर्मुला युज गर्छौं जहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स को भ्यालुलाई रेसिप्रोकल मा लेख्छौं जतिखेर मिडियम एक्सचेन्ज हुन्छ. दैट्स व्हाई रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास को भ्यालु अलवेज इक्वल हुन्छ 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर सँग. मिडियम एक्सचेन्ज भयो भने रिफ्र्याक्टिभ इन्डेक्स को भ्यालु जहिले पनि रेसिप्रोकल मा आउँछ. त्यसो भए अहिलेको लागि चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास लाई 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर लेख्यौं भने अब sin R2 भनेको अननोन छ अहिलेको लागि. बट ग्रेजिङ इमर्जेन्ट हुँदाखेरि अहिले E को भ्यालु छ 90 डिग्री. दैट्स व्हाई E को भ्यालु पुट गरे 90 डिग्री. और रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर को भ्यालु दिएको छ 1.45 व्हिच इज इक्वल टु sin R2 बाई sin 90 भनेको 1 भइहाल्यो. और यसबाट sin R2 को भ्यालुलाई 1 बाई 1.45 लेख्न सक्छौं भने देन R2 को भ्यालु इक्वल हुन्छ sin इन्भर्स 1 बाई 1.45. यसलाई क्याल्कुलेटरबाट सल्भ गरेर R2 को भ्यालु निकालौं 43.6 डिग्री. नाउ सेकेन्ड फेज को लागि
एंगल अफ इन्सिडेन्स R2 को भ्यालु फाइन्ड गरेपछि इक्वेसन नम्बर 1 युज गरेर फर्स्ट फेजको लागि एंगल अफ रिफ्र्याक्सन R1 को भ्यालु निकाल्न सक्छौं। Therefore, from equation number 1, A equal to A को भ्यालु दिएको छ एंगल अफ प्रिजम 60 डिग्री, 60 डिग्री इक्वल टू R1 को भ्यालु अननोन छ भने R2 को भ्यालु जस्ट सल्भ गरेर निकाल्यौं, जसको भ्यालु छ 43.6 डिग्री और R1 को भ्यालु 60 माइनस 43.6 आयो भने यसको भ्यालु आउने रहेछ 16.4 डिग्री। फर्स्ट फेस अफ प्रिजम XY मा लाइट रेजले बनाउने एंगल अफ रिफ्र्याक्सन R1 को भ्यालु फाइन्ड गरेपछि क्वेशनमा जुन I को भ्यालु सोधेको छ यसलाई इजिली निकाल्न सक्छौं। अगेन पोइन्ट O को एबाउटमा रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नु पर्यो भने रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टु हुन्छ रेशियो अफ साइन एंगल अफ इन्सिडेन्स टु द साइन एंगल अफ रिफ्र्याक्सन, दैट इज साइन I बाई साइन एंगल अफ रिफ्र्याक्सन छ पोइन्ट O को लागि साइन R1, बट रिफ्र्याक्टिभ इन्डेक्स अफ व्हिच मिडियम भनेर निकाल्नु पर्यो भने लाइट रेज एयर देखि ग्लास मिडियममा पास हुँदैछ भने लाइट को बेन्डिङ भएको छ ग्लासमा, दैट्स व्हाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास आउँछ विथ रेस्पेक्ट टु प्रिभियस मिडियम, दैट इज एयर मिडियम। क्वेशनमा डाइरेक्टली हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास को भ्यालु दिएको छ, दैट्स व्हाई यसलाई 1.45 लेख्न पाइयो, वेयर साइन I को भ्यालु अननोन छ जसलाई सल्भ गर्नुपर्ने छ र साइन R1 को भ्यालु जस्ट क्याल्कुलेट गरेर निकालेको छ 16.4 डिग्री। यसबाट 1.45 इन्टु साइन 16.4 डिग्री गर्यो भने यसको भ्यालु आउने रहेछ साइन I, जसबाट साइन I को भ्यालु इक्वल हुन्छ 0.409। Therefore, एंगल अफ इन्सिडेन्स अन दी फर्स्ट फेस I निकाल्नु पर्यो भने यसको भ्यालु आयो साइन इन्भर्स 0.409 which is equal to 24.16 degree।